नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो रेडियो शालिग्राम 100.6 र जाजरकोट स्थित एफएम रेडियो हाम्रो पाइला 91.6 बाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीतिक अवस्था र घटनाक्रम प्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन सँगसँगै गर्ने कुरा पनि सरकारको तर्फबाट निर्वाचन आयोगलाई आग्रह गरिएको छ। सँगै क्षेत्र निर्धारण आयोग यति बेला प्रतिवेदन लेखनका लागि एकान्तवासमा छ। जनसङ्ख्या र भूगोलका आधारमा क्षेत्र निर्धारण गर्ने जिम्मेवारी पाएको आयोगले 10 दिनपछि प्रतिवेदन तयार पारी सरकारलाई बुझाउनु पर्नेछ। क्षेत्र निर्धारणको आधार जनसङ्ख्या कि भूगोल भन्ने लामो समयदेखिको विवाद बीच संविधान पहिलो संशोधन गरेर जनसङ्ख्या मुख्य र भूगोल दोस्रो आधार बनाउने व्यवस्था गरिएको छ। हाल कायम 240 निर्वाचन क्षेत्रलाई 165 मा सीमित गर्ने र एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र बराबर 2 प्रदेशको निर्वाचन क्षेत्र निर्धारण गर्ने जिम्मा आयोगलाई छ। सबैलाई मान्य हुने गरी कसरी निर्वाचन क्षेत्र निर्धारण गर्ने, 2 वटा जिल्ला अलग अलग प्रदेशमा परेका छन्, तिनको व्यवस्थापन कसरी गर्ने, त्यसको लागि कानुनी अडचन केही छ कि सरकारले संघीय संसद र प्रदेशसभाको निर्वाचन सँगै गर्ने भनेको छ। यसको पनि कानुनी जटिलता र व्यवहारिक जटिलता के कस्तो हुन सक्छ त्यसको बारेमा आज हामी छलफल गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। तपाईँ श्रोताले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। डाक्टर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। अब यो 240 निर्वाचन क्षेत्रलाई 165 मा झार्नुपर्ने छ। अब यो निर्वाचन क्षेत्रमा धेरैको स्वार्थ जोडिएको छ। यस्तो अवस्थामा निर्वाचन क्षेत्र निर्धारण कतिको चुनौतीपूर्ण वा सहज देख्नुहुन्छ? तपाईँले भने जस्तै 240 निर्वाचन क्षेत्र भनेको संविधान सभाको लागि क्षेत्र निर्धारण गरिएको थियो। अब अहिले संविधान सभा विघटन भएको छ। त्यसको प्रतिनिधिको रूपमा केन्द्रीय प्रतिनिधि सभा को पनि काम गर्ने गरी अहिले प्रादेशिक संसदको काम गर्ने गरी केवल निर्वाचन प्रयोजनको लागि व्यवस्थित संसद चाहिँ रूपान्तर भएको अवस्था देखिन्छ र हिजोको 240 निर्वाचन क्षेत्र र आजको केन्द्रीय प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र अहिले फरक अवस्था हो। त्यसकारणले तपाईँले भने जस्तै 240 निर्वाचन क्षेत्रबाट 165 निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि सभा को निर्वाचन क्षेत्र घटाउँदाखेरि कति कानुनी बाधा छन्, कति राजनीतिक चुनौती छ भन्ने र कति संवैधानिक प्रश्न छ भन्ने पनि तपाईँले प्रश्न गर्नु भएको छ। वास्तवमा के देखिन्छ भन्दाखेरि अहिले निर्वाचन क्षेत्र निर्धारण आयोग जुन सरकारले गठन गरेको छ यसले दिएको प्रतिवेदन सरकारले जस्ताको तस्तै लागू गर्नुपर्ने स्थिति संवैधानिक बाध्यता पनि हो र यसको प्रतिवेदन दिइसके पछाडि सरकारले लागू गरेपछि यसको पुनरावलोकन गर्ने भनेको 20 वर्ष पछाडि मात्रै हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो आयोगले राजनीतिक आधारलाई पनि केही आधारहरू हेर्नुपर्ने अवस्था देखिन्छ। किनभने भोलि निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि कुनै पनि राजनीतिक दल या त्यसको उम्मेदवार या राजनीतिक दलका नेताहरूले निर्वाचन क्षेत्रलाई नै उहाँको चासो रहन्छ र त्यसमा ठुलो राजनीति पनि हुन्छ। अन्य देशका मुलुकहरूमा त्यो देखिन्छ। त्यसकारण यो धेरै चुनौतीको विषय पनि हो। तर अहिले यो निर्वाचन क्षेत्र निर्धारण आयोगलाई 2टा चाहिँ कार्यभार देखिन्छ। एउटा केन्द्रीय प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्र निर्धारण गर्ने कार्यभार हो। अर्को 165 जुन निर्वाचन क्षेत्र छ केन्द्रीय प्रतिनिधि सभाको त्यसको डबल भनेको 330 चाहिँ प्रदेश सभाको लागि पनि निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने कार्यभार चाहिँ यो निर्वाचन क्षेत्र निर्धारण आयोगलाई रहेको छ। यो संवैधानिक दायित्व हो। त्यसकारणले एउटा 165 मा झार्ने भन्दा पनि अब 240 बाट 165 र 330 निर्वाचन क्षेत्र कायम गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा चाहिँ आयोगलाई पहिलो चाहिँ अपर्च्युनिटी पनि हो, अवसर पनि छ। अर्को चाहिँ चुनौती पनि त्यत्तिकै देखिन्छ। अब 165 को पहिला निर्वाचन क्षेत्र निर्धारण गर्ने या 330 को निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने सम्बन्धमा पनि आयोग चाहिँ त्यत्तिकै पहिला एउटा मलाई पनि र केही मान्छेहरूलाई पनि जुन संविधानका विज्ञहरू हुन्छ उहाँहरू सबैलाई चाहिँ राजनीतिक दलहरूलाई पनि आयोगले बोलाएको थियो
र सुरुको अवस्थामा हामीलाई बोलाउँदाखेरि पहिलो उहाँहरूको बुझाइ के रहेको थियो भन्दाखेरि प्रदेशको निर्वाचन क्षेत्र निर्माण गर्ने जनसङ्ख्यालाई पहिलो आधार मान्दै त्यसको 2,64,00,000 नेपालमा जनसङ्ख्या छ, त्यसलाई आधार बनाएर 330 प्रदेशको सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने सङ्ख्या भावनाले त्यसलाई चाहिँ निर्धारण गर्ने 2,64,00,000लाई 330 निर्वाचन क्षेत्रले भागा गरेर त्यसको चाहिँ थ्रेसहोल्ड 1,61,000 जति आउन सक्ने 61-62सम्म आउन सक्ने त्यसलाई चाहिँ आधार बनाएर जनसङ्ख्या प्रत्येक जिल्लालाई चाहिँ छुट्टाएर प्रदेशमा एउटा जिल्लालाई दुईटा चाहिँ अटोमेटिकली नै छुट्याउने दुईटा सिट बनाउने र केन्द्रमा चाहिँ जनसङ्ख्या 1,61,000 को थ्रेसहोल्ड बनाएर एउटा जिल्लालाई एउटा चाहिँ निर्वाचन क्षेत्र छुट्याउने, त्यसपछि बाँकी जनसङ्ख्या जुन जिल्लाको बढी हुन्छ त्यसले चाहिँ आफ्नोमा सिट निर्माण गर्ने भन्ने बुझाइ चाहिँ आएको रहेको थियो। तर मैले चाहिँ संविधानको र समग्र संवैधानिक बाललाई हेर्ने भने, विश्वको अनुभवलाई हेर्ने भने र जेरिमेन्डरिङ भनिन्छ अमेरिकामा, त्यो जेरिमेन्डरिङलाई हेर्ने भने पहिलो चाहिँ यो संविधानको स्पिड हेर्दाखेरि पहिला केन्द्रीय प्रतिनिधि सभाको प्रयोजनको लागि जुन अधीनमा रही केन्द्रीय प्रतिनिधि सभाको 165 छ, 165 कै अधीनमा रहेर त्यसको प्रतिनिधित्वको लागि जनसङ्ख्यालाई मुख्य आधार मान भनेको छ। त्यसो दोस्रो भूगोललाई आधार मान भन्छ। त्यही बमोजिम चाहिँ जुन सङ्घीय कानुनमा हाम्रो आइरहेको छ 2073 छ निर्वाचन क्षेत्र निर्माण आयोग बनाउनलाई अथवा ऐन चाहिँ त्यसलाई पनि आधार बनाएर प्रदेशको निर्वाचन क्षेत्र चाहिँ भित्र चाहिँ जति जिल्ला छन् त्यो जिल्लामा चाहिँ 165लाई प्रत्येक जिल्लाको एक निर्वाचन क्षेत्र कायम गर्ने र बाँकी रहेकोलाई जनसङ्ख्या र भूगोललाई हेर्न भन्ने चाहिँ संविधानको स्पिड छ। 165मा 75वटा या 77वटा हुने भन्ने सम्बन्धमा हेर्ने भने अहिले 75वटा जिल्ला र 77 जिल्लामा विभाजन भइरहेको छ। 75 जिल्ला हुने या 77 हुने भन्दाखेरि वास्तवमा संविधानको स्पिड र बाहिरको अध्ययन हेर्ने भने अहिलेको संविधानले खास यसको स्पिड र भावना 75 जिल्ला नै हो। 77 भनेको नवलपरासी र रुकुमको पूर्वी भाग र पश्चिम भागहरू हेर्ने भने त्यसको जिल्लाको पहिला स्थानीय प्रशासन ऐन 2028 ले छुट्टाएको थियो, झन्डै 8-9वटा आधारहरू थिए। त्यो आधारहरू हेर्ने भने नवलपरासी र रुकुमका जुन छुट्टाएका भागहरूमा ती आधारहरूले मिट खाँदैन। भनेपछि ती चाहिँ के हुन् त भन्ने भने अमेरिकाको प्युर्टोरिको भन्ने छ, फिनल्यान्डको एलियन भन्ने छ, इन्डियाको पनि न्यू दिल्लीलाई देखि लिएर अरू 6वटा क्षेत्र छन्, त्यसलाई पनि भौगोलिक क्षेत्रको रूपमा मानिएको छ। भने हामी कहाँ पनि ती दुईटा जिल्ला नै हुन सक्ने कुनै पनि आधार देखिँदैन। ती जिल्ला मान्ने भने कम्ती अहिले चाहिँ ती भूभागमा पनि जिल्ला अदालत भएको हुनु पर्थ्यो, जिल्ला अदालत छैन। जिल्ला समन्वय समिति र जिल्ला सभा पनि त्यहाँ देखिँदैन, जिल्ला प्रशासन कार्यालय पनि देखिँदैन र सेनाका कार्यालयहरू हुन्छन् गुल्महरू, त्यसपछि प्रहरीका कार्यालयहरू पनि त्यहाँ देखिँदैन। त्यस कारणले यी सबै समग्र हेर्ने भने कि त ती दुईटालाई जिल्ला मान्ने यी सबै सरकारले चाहिँ पुरा गर्नु पर्यो, यी कार्यालय स्थापना गर्नु, अदालत स्थापना गर्नु पर्यो, त्यो अवस्था देखिँदैन। केवल यसले 57को 3 धारा 57को 3 बमोजिम के भने भन्दाखेरि यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका जिल्लाहरू भनेको छ। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका जिल्ला भनेको 75 हो, तर अनुसूचीमा उल्लेख भएका जिल्लाहरू त्यहाँ थपिएको कारणले गर्दाखेरि यो 77 जिल्ला हो भन्ने आयोग निष्कर्षमा पुगेको अवस्था देखिन्थ्यो। तर यसरी निष्कर्षमा पुग्ने हो भने अहिले कुनै पनि इन्फ्रास्ट्रक्चर त्यो दुईटा थपिएका जिल्ला भनेका देखिँदैन, मैले भनेका प्रशासनिक संयन्त्र देखिँदैन र जिल्ला अदालत र जिल्ला समन्वय सभा र समिति पनि देखिँदैन। भनेपछि यो चाहिँ 77लाई आधार बनाउने भने त्यो संविधानको भावना भन्दा बाहिर जान सक्छ भन्ने मेरो पहिलो चाहिँ निष्कर्ष हो। त्यसो त यो आयोगले 77 जिल्ला भनेर तोक्न सक्ने त्यसको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन? आयोगले चाहिँ यो 77वटा जिल्ला हुन्छ भन्न सक्दैन। उसले जति जिल्ला छ त्यसलाई चाहिँ क्षेत्र निर्धारण गर्ने अवस्था मात्रै हो। जस्तो अहिले 75वटै जिल्लालाई आधार मान्ने हो भने केन्द्रमा चाहिँ 165वटा निर्वाचन क्षेत्र निर्माण गर्नुपर्ने अवस्था छ। पहिलो दायित्व नै पहिलो केन्द्रको प्रतिनिधित्वको आधारमा जनसङ्ख्या र भूगोललाई आधार बनाऊ भनेको छ। त्यो प्रतिनिधित्वको आधारमा कम्तीमा प्रत्येक जिल्लामा एक निर्वाचन क्षेत्र निर्माण गर भनेको छ केन्द्रको 165को हकमा। भनेपछि 75वटा जिल्ला छन्, 75वटा जिल्लालाई 75वटा निर्वाचन क्षेत्र भयो, त्यसपछि तिमीले मुख्य चाहिँ जनसङ्ख्या बनाऊ, त्यसपछि भूगोललाई आधार बनाऊ भनेको छ। भनेपछि 75 पछाडिको जति 165 छ
75 पछि 85 वटा जति 90 वटा सिट छ। त्यो 90 वटा सिटलाई चाहिँ मुख्य चाहिँ आधार जनसङ्ख्या बनाउने, त्यसै भूगोललाई बनाउने हो। यसरी 165 हुन सक्छ। 165लाई 330 प्रदेशको हकमा आउँछ, 7वटा प्रदेशको हकमा। 7वटा प्रदेशमा पनि कुन प्रदेशमा चाहिँ धेरै चाहिँ सिट हुने भन्ने सम्बन्धमा हेर्ने भने कुन प्रदेशमा को जिल्लाका जनसङ्ख्या बढी हुन्छ माथि केन्द्रीय प्रतिनिधि सभाको हकमा, त्यही जिल्लाको आधारमा चाहिँ अब चाहिँ क्षेत्र निर्माण गर्न सकिँदैन। त्यो प्रदेशको हकमा जस्तो आयोगले बुझाइ चाहिँ प्रत्येक प्रदेशका जिल्लाको आधारमा 2टा चाहिँ छुट्याउनुपर्छ भन्ने चाहिँ अवस्था आएको थियो, तर त्यो होइन, गलत हुन्छ। त्यहाँ चाहिँ प्रदेशको हकमा प्रदेशका सम्पूर्ण जिल्लाको कतिवटा सिट छन्, प्रदेशको चाहिँ केन्द्रको 165मा जति प्रदेशमा निर्माण हुन्छ त्यसैको डबलमा बनाउने हो। भनेपछि अहिलेको आयोगको बुझाइ र संविधानको स्पिड अलिक फरक छ। अब त्यो अवस्था भएको हुनाले प्रदेशको हकमा प्रदेशको जिल्लाका सबै जोडेर कतिवटा सिट हुन सक्छ प्रदेशको, त्यो चाहिँ केन्द्रको हकको केन्द्रको 165मा छुट्याउँदा प्रदेशमा कतिवटा सिट हुन्छ त्यसको डबलमा आउने हो। एक थरी तर्क कस्तो पनि आयो भन्दाखेरि जनसङ्ख्याका आधारमा 7वटा प्रदेशमा क्षेत्र छुट्याउने, त्यसपछि प्रदेशले आफ्नो जिल्लामा एक निर्वाचन क्षेत्र रहने गरी निर्वाचन क्षेत्र निर्धारण गर्ने, त्यो गर्दाखेरि सहज हुन्छ कि भन्ने खालको पनि एउटा प्रस्ताव आएको छ। त्यो कतिको त्यो चाहिँ गलत हुन्छ। प्रदेशमा चाहिँ जनसङ्ख्या आधारमा छुट्याइयो भने त्यहाँ के हुन सक्छ भन्दाखेरि कुनै जिल्लामा जस्तो काठमाडौँमा 25-30 लाख चाहिँ जनसङ्ख्या होला अरे, मतदाता सङ्ख्या अथवा जनसङ्ख्या होला होइन। तर रसुवा मनाङहरू हेर्ने भने 6000-7000 जनसङ्ख्या छ भने अब त्यसलाई जनसङ्ख्या आधार भने 1,61,000 रसुवालाई पुर्याइदिनुपर्छ। प्रदेशमा एउटा जिल्लामा 2टा हुन्छ भन्ने भनियो भने रसुवामा 1,61,000 त पहिलो एक निर्वाचन क्षेत्र कायम गर्दा त्यसमा 1,61,000 पुग्दैन। त्यो 1,61,000 केन्द्रीय प्रतिनिधि सभालाई पुर्याइनु पर्यो। त्यसको डबल सङ्ख्यामा चाहिँ प्रदेशको हकमा पनि त्यो जिल्लालाई चाहिँ 2टा दिँदाखेरि त झन्डै 3,22,000 चाहिँ एउटा जिल्लालाई धेरै जनसङ्ख्या हुने जिल्लाले खर्चिनुपर्छ। भनेपछि त्यसमा चाहिँ जेरिमेन्डरिङको प्रश्न उठ्छ। जेरिमेन्डरिङ भनेको जनसङ्ख्याको समानुपातिक वितरण भयो भएन भन्ने हेरिन्छ। प्रत्येक जिल्लामा प्रदेशमा पनि जनसङ्ख्या समानुपातिक हुनुपर्छ। यदि जिल्लाको बेसमा र प्रदेशको बेसमा पनि समानुपातिक वितरण भएन, त्यो अनुसार निर्धारण गरिएन भने त्यो जेरिमेन्डरिङको ठुलो प्रश्न उठ्छ। अमेरिकामा पनि 1965मा यस सम्बन्धमा ठुलो प्रश्न उठिसकेपछि सम्मानित सर्वोच्चले यसलाई चाहिँ निपटारा गरेको थियो। तिमीले कम्तीमा पनि जनसङ्ख्याको वितरणलाई चाहिँ आधार बनाउँदाखेरि इक्वल डिस्ट्रिब्युसन गर निर्वाचन क्षेत्र निर्माण गर्दा भनेर उसले व्याख्या गरिदियो। त्यसकारण हामी कहाँ पनि त्यो अनुसार गर्नुपर्ने हुन्छ। तर हामी कहाँ त्यो मकसद होइन भन्ने मलाई लाग्छ। किनभने संविधानको स्पिड भनेको पहिलो चाहिँ 165लाई चाहिँ प्रत्येक प्रदेशका जिल्लामा त्यो जिल्लाको एउटा निर्वाचन क्षेत्र बनाउने र जनसङ्ख्या बढी छ भने त्यो जिल्लाको त्यसपछि जनसङ्ख्यालाई आधार बनाएर अनि जनसङ्ख्या र भूगोल आधार बनाएर अर्को त्यो जिल्लाको जनसङ्ख्या आधारमा क्षेत्र निर्माण गरेर 165 बनाउने। तपाईँको भनाइअनुसार त्यसो भने एउटा जिल्लाबाट एउटा निर्वाचन क्षेत्र कम्तीमा नघट्ने गरेर राख्ने, हजुर हो, बाँकी चाहिँ नै जनसङ्ख्याको आधारमा गर्ने भन्ने प्रस्ताव हो। 165को हकमा केन्द्रको पहिलो टुङ्गाउनुपर्छ। जस्तो आयोगको बुझाइ चाहिँ प्रदेशमा टुङ्गाउनुपर्छ भनी छ, 330 टुङ्गाएर अनि चाहिँ 165मा आउनुपर्छ भनी छ। त्यो भने त्यसको ठिक संविधानको स्पिडभन्दा बाहिर जान्छ। पहिलो चाहिँ केन्द्रीय प्रतिनिधि सभाको प्रत्येक प्रदेशमा रहेका जिल्लालाई एक निर्वाचन क्षेत्र कायम गर्ने, भूगोल हुन्छ, त्यो जिल्ला भनेको भूगोल हुन्छ र बाँकी रहेको क्षेत्रलाई चाहिँ निर्वाचन क्षेत्रलाई चाहिँ मुख्य चाहिँ आधार जनसङ्ख्या बनाउने, त्यसपछि भूगोल बनाउने। त्यो बनाउँदाखेरि 165 बनाइसकेपछि अब 165 प्रत्येक प्रदेशमा चाहिँ कतिवटा चाहिँ पर्दछन्। 165लाई भाग गर्ने 7वटाले र 7ले भाग गरिसकेपछि प्रत्येक जनसङ्ख्या आधारमा हेर्ने भने प्रत्येक प्रदेशमा कतिवटा चाहिँ सिट सङ्ख्या आउने भयो केन्द्रीय प्रतिनिधि सभाको, त्यसको डबल सङ्ख्यामा बल्ल प्रदेशमा आउन सक्छ। अब एउटा कस्तो समस्या देखियो नेपालमा भन्दाखेरि अब सानो भूभागमा धेरै जनसङ्ख्या, धेरै भूभागमा कम जनसङ्ख्या, यो अवस्था एकदमै यो असमान जनसङ्ख्याको असमान वितरण अवस्था चाहिँ विरोधाभासपूर्ण देखियो। अब तर्कहरू दुवै पक्षबाट जसले चाहिँ जनसङ्ख्यालाई आधार गराउनु पर्छ भन्नेहरूको तर्क पनि बलियै देखिन्छ। अब भूगोललाई आधार बनाउनु पर्छ भन्नेहरूको तर्क पनि बलियै देखिन्छ तर्कको हिसाबले हेर्दाखेरि।
अब यो बीचको बाटो, यो मध्यमार्गी बाटो खोज्न आयोग अब सक्षम होला कि नहोला, किनभने यसमा धेरै अघि हामीले चर्चा गरे जस्तो धेरै कोणबाट यसमा विचार विश्लेषणहरू आइरहेको छ। सँगसँगै विभिन्न स्वार्थ समूहको पनि, अब राजनीतिक दलहरूको पनि यसमा स्वाभाविक रूपमा इन्ट्रेस्ट देखिने नै भयो। अब यो बीचको बाटो खोज्न आयोग सक्षम होला कि नहोला, अब जुन खालले उहाँहरूले अलिकति छलफल पनि गर्नुभयो, समय पनि एक हिसाबले कम छ भन्ने पनि आकलन पनि गरियो विभिन्न ठाउँबाट, त्यो सम्भावना, बीचको बाटो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, बीचको बाटो भन्दा नि मलाई त के लाग्छ भन्दाखेरि आयोग चाहिँ यही संविधान अन्तर्गत गठन भएको आयोग हो। त्यस कारणले आयोगले चाहिँ संविधानवादलाई मान्नुपर्ने हुन्छ र संविधानवाद भनेको संविधानमा को स्पिड के हो, भावना के हो, संविधानको लेटर र स्पिडहरूलाई हेरेर त्यसले निर्णय गर्ने भने कसैको कुनै स्वार्थ छ भने पनि त्यसको स्वार्थ त्यहाँ गाँसिन सक्दैन र त्यो स्वार्थले त्यसलाई रिप्लेस पनि गर्न सक्दैन। र संविधानवाद अनुसार र संविधानको स्पिरिट र भावना अनुसार, अक्षर अनुसार उहाँले जैविक व्याख्या गरेर, संविधानको व्याख्या भनेको अहिले रिसेन्ट ट्रेन्ड चाहिँ जैविक व्याख्या हो, यान्त्रिक व्याख्या हुन सक्दैन। यान्त्रिक व्याख्या भन्दा बित्तिकै कुनै चाहिँ एउटा स्वार्थ समूहले भनेको आधारमा या चाहिँ कुनै आफ्नो इन्ट्रेस्टको आधारमा, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा गरियो भने र कुनै चाहिँ लेटर र स्पिरिटलाई चाहिँ त्यसको भावनाभन्दा बाहिर गएर व्याख्या गरिन्छ भने त्यो यान्त्रिक व्याख्या भनिन्छ। त्यसलाई चाहिँ संविधानको समग्र व्याख्या प्रस्तावनादेखि अन्तिम खारेजीसम्मको भावना, यी सबै कुरालाई हेरेर संविधानमा के लेखेको छ त्यो लेखे अनुसार चाहिँ गरियो भने कसैको स्वार्थले पनि यसलाई काम गर्न सक्दैन, त्यसलाई निष्प्रयोजन पनि बनाउन सक्दैन। र संविधान अनुसार जाँदाखेरि पहिलो 165लाई चाहिँ छुट्याउने, त्योमा पनि 75 जिल्लालाई एक निर्वाचन क्षेत्र बनाउने 165, त्यसपछि बाँकी रहेकोलाई 90लाई जनसङ्ख्या र भूगोललाई आधार बनाएर 165 गरियो भने त्यो केन्द्रीय प्रतिनिधि सभाको हकमा संविधानको भावना र स्पिड हुन्छ। र प्रदेशहरूको हकमा चाहिँ 7वटा प्रदेशमा, प्रत्येक प्रदेशमा कतिवटा चाहिँ केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन क्षेत्र कायम भयो, त्यसको डबल सङ्ख्यामा प्रदेशमा निर्धारण गरियो भने त्यो पनि भूगोल र जनसङ्ख्या तलको उसमा लागू हुँदैन, माथि केन्द्रकै आधारमा प्रदेशमा कतिवटा सिट छ त्यही अनुसारको डबल गर्दाखेरि यो चाहिँ संविधानको भावना र स्पिड हुन्छ। त्यो अनुसार गऱ्यो भने कसैले पनि च्यालेन्ज गर्न सक्दैन, कोर्टमा त यसले दिएको प्रतिवेदन च्यालेन्जै हुन सक्दैन। यो अनुसार भयो भने निर्वाचन क्षेत्र निर्माण आयोग विवादमा पर्दैन। श्रोता, तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। हामीले क्षेत्र निर्धारण आयोगले गरिरहेका काम र कसरी क्षेत्र निर्धारण गर्नुपर्ला, सर्वस्वीकार्य क्षेत्र निर्धारण के कस्तो हुन सक्छ, यसका कानुनी र व्यावहारिक कठिनाई, जटिलता, सहजता, असहजताको विषयमा कुरा गर्दैछौँ। तपाईँ श्रोताले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। टेलिफोन लाइन तपाईँहरूको लागि खुला छ। अब हामीले अघिल्लो चर्चा गर्दाखेरि अब जिल्ला भन्दा पनि अब यो मुलुक त संहितामा गइसक्या हुनाले प्रदेशको आधारमा गर्नुपर्छ भन्ने तर्कलाई कतिको जायज मान्न सकिन्छ डाक्टर साहब? अब प्रदेशको आधारमा यो क्षेत्र निर्माण आयोगले क्षेत्र निर्माण गर्ने हो भने संविधानको भावनाभन्दा बाहिर जान्छ, संविधानको लेटर र स्पिडभन्दा बाहिर जान्छ। त्यस कारणले यसले चाहिँ धारा 286 को 5 लाई पनि उहाँले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि धारा 84 को धारा 1 को खण्ड क को अधीनमा रही प्रतिनिधित्वको लागि जनसङ्ख्याको मुख्य र भूगोललाई दोस्रो आधार मानि संघीय कानुनमा चाहिँ प्रदेशमा निर्वाचन क्षेत्र निर्माण गर्ने भनेपछि पहिलो चाहिँ केन्द्रीय प्रतिनिधि सभाकै निर्वाचन क्षेत्र निर्माण गर भन्छ। त्यस पछाडि चाहिँ प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहनेछन् भनेपछि यो केन्द्रीय प्रतिनिधि सभाकै हकको लागि हो। केन्द्रीय प्रतिनिधि सभाको हकमा चाहिँ पहिलो प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम गर्ने, त्यसपछि दोस्रो बाँकी रहेका 90लाई चाहिँ जनसङ्ख्यालाई मुख्य, भूगोललाई चाहिँ दोस्रो आधार बनाएर गरौँ भनेपछि पहिलो चाहिँ प्रदेशमा हुँदैन। तपाईँले भने अनुसार पहिलो केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन क्षेत्र निर्माण गरेपछि प्रत्येक प्रदेशमा केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन क्षेत्र कतिवटा रहे त्यसको डबल सङ्ख्यामा चाहिँ निर्वाचन क्षेत्र निर्माण गर्दाखेरि यो संविधानको भावना र स्पिड हुन्छ। त्यस कारणले निर्वाचन क्षेत्र निर्माण आयोगले प्रदेशलाई चाहिँ आधार बनाएर 330 वटा चाहिँ निर्धारण गरेर केन्द्रीय प्रतिनिधि सभाको 165 गर्यो भने त्यो संविधानको घोर उल्लङ्घन हुन पुग्छ। मैले अलिकति प्रसङ्ग थोरै बदल्न खोजेँ। जस्तो यो निर्वाचनको कुरा पनि, निर्वाचन त माघ 7 गतेभित्र गर्नै पर्ने संवैधानिक व्यवस्था रह्यो। अब यो प्रदेशसभा र संघीय संसदको निर्वाचन एकैचोटि गर्ने, त्यो अनुसार तयारी गर्नु भनेर प्रधानमन्त्रीले हिजो आयोगका पदाधिकारीहरूलाई एक खालको निर्देशन पनि दिएको अवस्था छ। अब यो दुईवटै निर्वाचन सँगै एकै दिन गर्दाखेरि अब यसको कानुनी कुनै समस्याहरू उत्पन्न हुन सक्ने अवस्था छ या व्यावहारिक समस्याहरू मात्रै हुन्छ या दुईटै हुँदैन, के हुन्छ? तपाईँको बुझाइ के छ? हजुर, अब पहिलो त हिजो निर्वाचन आयोगले कम्तीमा पनि यो भदौ 1
भित्र चाहिँ केन्द्रीय प्रतिनिधि सभा र केन्द्रीय यो प्रादेशिक सभाको चाहिँ निर्वाचन तिथिमिति घोषणा गर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीलाई भेटेर उहाँहरूले एउटा माग पनि गर्नुभएको अवस्था देखिन्छ र प्रधानमन्त्रीले चाहिँ यो दुईटा निर्वाचन एकै चरणमा एकै दिनमा गर्नुपर्ने हुन्छ। यो एकै चरण र एकै दिनमा गर्दाखेरि आर्थिक बोझ पनि राष्ट्रलाई पर्दैन। त्यस कारणले तपाईँले यो अनुसार जानुहोस् भन्दाखेरि उहाँहरूले होइन एकै चरणमा गर्ने भने कम्तीमा नै यो भोट खसाल्ने चाहिँ मेसिन त चाहियो, इलेक्ट्रोनिक मेसिन चाहिन्छ, त्यो गर्नुहुन्छ भने हामी चाहिँ यसलाई अध्ययन गर्न सक्छौँ भन्ने पनि उहाँहरूको माग छ। अब यो कति चाहिँ पुरा हुन्छ हुँदैन मलाई जानकारी छैन। यदि सरकारले पुरा गरिदिन सकु भोटिङ मेसिन चाहिँ भने आयोग पनि त्यसमा गर्न सक्ला। तर यसमा चाहिँ एकै चरणमा एकै दिनमा प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गर्ने भने त्यहाँ चाहिँ पहिलो व्यावहारिक भन्दा पनि संवैधानिक जटिलता छ, त्यसै कानुनी जटिलता हुन्छ र अर्को व्यावहारिक जटिलता पनि हुन्छ भन्ने मेरो चाहिँ तर्क हो। र मेरो चाहिँ संवैधानिक जटिलताहरू के देखिन्छ? अब संवैधानिक जटिलता के छ भन्दाखेरि पहिलो त 74 मार्क्स 7 भित्र यी दुई तहको संसदको निर्वाचन गर्नै पर्ने बाध्यता सामान्य सर्वोच्चको म समेत हालेको एउटा रिटमा चाहिँ व्याख्या गरेको अवस्था छ। तिनै तहको निर्वाचन 74 मार्क्स 7 भित्र गर भनेर हामी समेतले हालेको मुद्दामा सामान्य सर्वोच्चले व्याख्या गरेको छ। त्यस कारणले संवैधानिक बाध्यता त केवल 2074 मार्क्स 7 सम्म केन्द्रीय प्रतिनिधि सभाको गर भन्ने मात्रै हो। प्रदेश र स्थानीय तहको गर भन्ने चाहिँ संवैधानिक बाध्यता छैन। त्यसलाई चाहिँ व्याख्या चाहिँ धारा 296 को व्याख्या सामान्य सर्वोच्चले गर्यो, यो फागुनमा गरेको थियो र त्यसले चाहिँ व्याख्या गर्दा केन्द्रीय प्रतिनिधि सभा प्रादेशिक सभा र स्थानीय तहको 74 मार्क्स 7 भित्र कुनै पनि हालतमा निर्वाचन गर भनेर उसले भने हुनाले एउटा संवैधानिक बाध्यता अर्को चाहिँ सर्वोच्चको व्याख्याको बाध्यता भएको हुनाले यो अवस्थामा 74 मार्क्स 7 भित्र प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने संवैधानिक दायित्व र अदालती बाध्यात्मक अवस्था पनि सरकारलाई रहेको छ। र यो अवस्थामा एकै चरणमा चाहिँ गर्न सकिन्छ सकिन्न भनेर हेर्ने हो भने एकै चरणमा गर्दाखेरि केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन जुन चाहिँ 165 र 110 निर्वाचन क्षेत्र हुन्छ भन्नुहोस्, त्यसलाई हेर्ने 165 पहिलो हुने जित्ने निर्वाचन प्रणाली अनुसार हुन्छ। एक हातमा चाहिँ पपुलर उम्मेदवार जुन पार्टीले उठाएको हुन्छ, अर्को पार्टी आफै उठेको हुन्छ। त्यसकारणले त्यहाँ चाहिँ पार्टी आफै उठ्ने चाहिँ समानुपातिक निर्वाचन पद्धति अनुसार हुन्छ। अर्को चाहिँ पपुलर उम्मेदवार उठाएको हुन्छ पार्टीले, त्यसलाई चाहिँ हाल्ने पहिलो हुने जित्ने निर्वाचन पद्धतिको त्यो मतपत्र बनाउनु पर्ने हुन्छ। भनेपछि अहिलेसम्म हाम्रो निर्वाचन गर्दाखेरि एउटा मतपत्र समानुपातिकको, अर्को मतपत्र यो प्रत्यक्ष निर्वाचन प्रणालीको। भनेपछि यो अवस्थामा चाहिँ एकातर्फ केन्द्रीय प्रतिनिधि सभाको दुईटा मतपत्र गर्नुपर्ने अवस्था हो र संविधानको स्पिरिट पनि त्यही देखिन्छ। र प्रदेशको हकमा नि सेम त्यही छ, एउटा पार्टीले उठाएको उम्मेदवारलाई, अर्को चाहिँ पार्टी आफैलाई सिङ्गल कन्स्टिट्युन्सी हुन्छ। यो चारवटा चाहिँ मतपत्र अहिले संविधानको स्पिरिट अनुसार त्यहाँ देखिन्छ। त्यस कारणले अब चारवटा मतपत्रलाई र दुईटा निर्वाचनलाई एकै दिनमा एकै चरणमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले जुन चाहिँ निर्देशन गर्दाखेरि यो कतै चाहिँ संविधानको स्पिरिट र संविधानको भावना र संविधान सम्मत हुँदैन कि भनेर विश्लेषण गर्दाखेरि यो चाहिँ चारवटा मतपत्र बनाउने ठाउँमा एउटै मतपत्र एकै दिनमा दुईटै निर्वाचन गर्दाखेरि संवैधानिक जटिलता र कानुनी जटिलता व्यावहारिक जटिलता देखिन्छ। पहिलो संवैधानिक जटिलता के भन्दाखेरि संविधानको स्पिरिट चारवटा मतपत्र छ दुईटा संसदको हकमा हेर्ने भने, र अब त्यसलाई एउटै मतपत्रमा हाल्ने भने केन्द्रीय प्रतिनिधि सभाको पार्टीले उठाएको लोकप्रिय अथवा उम्मेदवारलाई मत हाल्ने एकातर्फको चिन्ह हुन्छ, अर्कोतर्फ चाहिँ त्यही मतपत्रमा चाहिँ समानुपातिकको चिन्ह राख्नुपर्ने हुन्छ। त्यहाँ धेरै पार्टीहरू हुन्छन्, कुनै ठाउँमा चाहिँ समानुपातिकमा उठेका हुन्छन्, प्रत्यक्षमा नउठेको हुनसक्छ, कुनैमा प्रत्यक्ष मात्रै उठेका हुन्छन्, समानुपातिकमा पार्टी नउठेको हुनसक्छ, त्यसका चिन्हहरू राख्नुपर्ने हुन्छ। अब प्रदेशको हकमा फेरि अर्को कोलममा गएर प्रदेशको यो छ भनेर फेरि प्रदेशका दुईटा चाहिँ चिन्हहरू राख्दाखेरि र त्यहाँ स्वतन्त्र पनि उम्मेदवार उठ्नुपर्ने हुन्छ। भने पहिलो चाहिँ एउटै मतपत्रमा चार ठाउँमा चाहिँ स्वतन्त्रताका पनि अनि त्यसपछि समानुपातिक र प्रत्यक्षका पनि राख्दाखेरि जनताले त्यो मतपत्रलाई बुझ्न सक्ने क्षमता पनि राख्दैन र त्यसले चाहिँ जटिलता उत्पन्न हुन्छ। भोलि काउन्टिङमा पनि ठुलो समस्या हुनसक्छ। अर्को चाहिँ मत खसाल्नको लागि पनि 330वटा निर्वाचन क्षेत्र र 165 निर्वाचन क्षेत्रमा एकै दिनमा एकै चरणमा गरियो भने 165 निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि सभाको जाला, 330मा चाहिँ निर्वाचन क्षेत्र होला भने त्यसका मतदान केन्द्र हुन्छन्। 330मा
धेरै मतदान केन्द्र हुन सक्छन्, 165मा कम मतदान केन्द्र हुन सक्छ। एउटा मतपत्र लिएर कतिवटा मतदान केन्द्रमा चाहिँ मान्छे दौड्ने हो। त्यो एउटा मतपत्र खसालिदिइसक्ने पर्ने हुन्छ त्यही ठाउँमा भने अर्को ठाउँमा मतकेन्द्र हुन्छ 330मा। साना साना मतकेन्द्रहरू मतदान केन्द्र 330को लागि हुन्छ। ठुलो मतदान केन्द्र चाहिँ 165 लाई हुन्छ भनेपछि त्यो पनि व्यवहारिक जटिलता छ। त्यस कारणले यो अवस्थामा चाहिँ यो संवैधानिक जटिलता र संवैधानिक स्पिडको भावनाभन्दा बाहिर जान्छ। व्यवहारिकमा त झन् एउटा मतपत्रमा 4 ठाउँमा चाहिँ मान्छेले हाल्दाखेरि त्यहाँ स्वतन्त्र पनि उठ्ने हुँदा गन्जागोल हुन्छ। त्यस कारणले यो चुनाव गर्नुभन्दा पनि यसलाई चाहिँ गन्जागोल बनाएर मान्छेलाई चाहिँ यो चाहिँ जटिलता छ भन्ने देखाएर अनि त्यस पछाडि यो निर्वाचनै नगर्ने र यतापट्टि 2074 माघ 7 को जुन चाहिँ संवैधानिक बाध्यता छ त्यसलाई चाहिँ संविधान सभालाई जसरी संशोधन गरेर 4 वर्ष पुर्याइयो त्यही अनुसार अरू 5 वर्ष पुर्याउने कि यो भन्ने मकसदले कतै यो काम त गरे होइन भन्ने पनि आशंका गर्ने ठाउँ छ। श्रोता तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासातर्फ लागौं। हेलो हेलो नमस्कार, को बोल्नुभयो कहाँबाट? म रूपन्देहीबाट डोलराजी, यहाँको जिज्ञासा के छ? मेरो जिज्ञासा के छ भने अब जस्तो निर्वाचन आयोगले सरकारलाई दोष लाग्छ, सरकारले निर्वाचन आयोग दोष लाग्ने होइन, एकीकरणमा हुने स्थानीय निकायको निर्वाचनलाई नै प्रशासनिकरण गर्ने, त्यसैमा पनि कहीँ मतपत्र जित्ने कहीँ के गर्ने अब मधेसको हुन सकिरहेन भन्ने, अनि सङ्घ र प्रदेशको जुन छ नि अहिले हुने निर्वाचन अब माघ 7 भित्रमा अब यो निरीह सरकारले कसरी गर्छ? जसको केही औचित्य र उचित छैन, संविधान ल्यायो त्यसै उसले आफूले ल्यायो संविधान मैले मान्दैन भन्छ। यस्तो भएको बेलामा निर्वाचन आयोगले आफ्नो अडिक एउटा गरेर आफ्नो लागू गर्न सक्दैन भन्ने। धन्यवाद धन्यवाद डोलराजी। डाक्टर साहब हजुर, उहाँ प्रश्न सुन्नुभयो? मैले सुने। अब उहाँको प्रश्नको उत्तर के हो भन्दाखेरि पहिलो त निर्वाचन आयोग स्वतन्त्र सक्षम पनि छ, नभएको होइन। संविधान त हेर्ने भने अब निर्वाचनको तिथिमिति घोषणा गर्ने अधिकार यो संविधानले निर्वाचन आयोगलाई दिएको छैन। तिथिमिति घोषणा गर्ने र कुन चरणमा गर्ने, कहिले गर्ने भन्ने कुराहरू सरकारले चाहिँ निर्वाचन आयोगको परामर्शमा गर्ने हुनाले अब सरकार निरीह भन्नुभएको छ। निरीह हो होइन भन्ने कुरा त सङ्कटकालीन अवस्थामा सबै सरकार निरीह नै हुन्छन्। निरीह हुँदा हुँदैन उसमा कार्यकारिणी अधिकार भएको हुनाले उसले चाहिँ जुन मितिमा निर्वाचन गर्नुपर्ने भनेर निर्णय गर्दछ निर्वाचन आयोगको परामर्श लिएर त्यही मितिमा निर्वाचन आयोगले निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। अर्को कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो डाक्टर साहब नमस्कार। नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर, सर्वप्रथम र हजुरले सारपूर्ण छलफलको लागि धन्यवाद। विगतलाई हेर्दा संविधान पूर्ण पालना गरेर प्रतिवेदन आउनमा नै राजनीतिक दबाव र प्रभावले गर्दा आउन दिँदैन कि भन्ने हामी नेपालीले शङ्का छ। यदि आयोगले संविधानको भावना र मर्म अनुसार प्रतिवेदन दिए पनि राजनैतिक दलले आफ्नो स्वार्थ पूरा नहुने अवस्थामा नकार्ने अवस्था आयो भने कस्ता कस्ता जटिलता आउलान् डाक्टर साहब? धन्यवाद। अब पहिलो चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगले कुनै पनि राजनीतिक प्रभाव परेर उसले चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्छ भन्ने मलाई लाग्दैन। किनभने त्यहाँ चाहिँ संविधानका विज्ञहरू, प्रशासनका विज्ञहरू, मानवशास्त्री, कानुनविद, सर्वोच्चका न्यायाधीश, भूगोलविदहरू हुनुहुन्छ, सरकारको विशिष्ट श्रेणीका अधिकृत हुनुहुन्छ। त्यस कारणले आयोग चाहिँ प्रभावमा पर्छ भन्ने मलाई लाग्दैन। आयोगले संविधानको स्पिड हेर्छ, भावना हेर्छ र 20 वर्षलाई चाहिँ यो आयोगले चाहिँ निर्वाचन क्षेत्र निर्माण गर्ने हो। त्यस कारणले गर्दाखेरि आयोगले यदि चाहिँ साँच्चीकै राजनीतिक दलको प्रभाव पर्यो र संविधानको स्पिड भावनाभन्दा बाहिर गएर गर्छ भने त यो निर्वाचन क्षेत्र निर्माण गर्नै सक्दैन र हुँदैन। त्यसले चाहिँ प्रभाव कहाँ पार्छ भन्दाखेरि केन्द्रीय प्रतिनिधि सभाको पनि निर्वाचन नहुने, प्रादेशिक संसदको निर्वाचन नहुने, 2074 माघ 7 सम्म चाहिँ निर्वाचन भएन भने यो संविधान चाहिँ कोल्याप्स हुनुपर्छ भनेर हिँडेका मान्छेहरू र त्यसो तत्त्वहरूले चाहिँ फाइदा उठाउनेछन् र निरङ्कुश शासन व्यवस्था फेरि आउन सक्ने हुन्छ। त्यस कारणले यो अवस्थातिर जानुभन्दा पनि आयोगले संविधान र संविधानको भावना अनुसार रिपोर्ट दिन्छ, प्रतिवेदन दिन्छ समयभित्रै, र समयभित्र चाहिँ आइसकेपछि निर्वाचन आयोगले त्यही बमोजिम त्यो प्रतिवेदन प्राप्त गरेपछि निर्वाचन आयोगलाई सरकारले केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानुन, प्रादेशिक संसदको निर्वाचन सम्बन्धी कानुनहरू यो असोजको 1 गते भित्र नै उसले दियो भने 120 दिनको समय रहन्छ। त्यो भित्र चाहिँ निर्वाचन आयोगले 2 तहका निर्वाचन सम्पन्न गरेर संविधान कानुन हुन सक्छ। त्यस कारणले हामी एकदमै नेगेटिभ भन्दा नि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो टेलिफोन सम्पर्क विच्छेद भएको जस्तो अघि हाम्रो एकजना श्रोताले उठाए अनुसार अब यो
कसैले यसलाई चाहिँ अस्वीकार गरिदियो भने त्यो खतरा चाहिँ देखियो, निर्वाचन नहुनेसम्मको खतरा पनि देख्नुहुन्छ? अब अस्वीकार भन्ने कुरा त यो संविधानको स्पिरिट हेर्ने भने यसले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको विरुद्धमा अदालतमा मुद्दा चलाउन पनि सकिँदैन, त्यो प्रश्न पनि उठ्न सक्दैन। सरकारले जस्तो छ त्यस्तै लागू गर्नुपर्ने हुन्छ। त्यस कारणले विवाद सहित नै आउँछ भन्ने मलाई लाग्दैन। विवाद रहित नै आउने हुनाले यसले दिएको प्रतिवेदन अदालतमा चाहिँ कानुनी प्रश्न उठाउन सकिँदैन भन्ने पनि संविधानको स्पिरिट हो। त्यस कारणले यो चाहिँ विवाद होला, भयङ्करै यसले चाहिँ नमान्ला भन्ने त मलाई लाग्दैन। हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर नमस्कार। नमस्कार, को बोल्नुभएको? कृष्ण भुषाल। कृष्णजी, यहाँको जिज्ञासा के छ? संविधान बनाउने मूल उद्देश्य सहित निश्चित समय तोकेर नागरिकको अभिमत लिएको छ सेकले आफ्नो मूल जिम्मेवारी घट्दा पनि देशै नाङ्गिने गरी अझै तलबत्ता वृद्धि गर्दै समय थपेर बसिरहनु यो भ्रष्टाचार हो कि होइन? यहाँ एउटा कानुनको ज्ञाताको नाताले यो प्रश्न राख्न चाहे। हुन त राजनीतिक पार्टीका पुच्छर नसमातेका व्यक्ति सायद अपवादै होलान्, तोडमोड नगरी जवाफ दिनु होला। धन्यवाद। धन्यवाद किरणजी। म चाहिँ तपाईँले भने जस्तो कुनै पनि राजनीतिक दलको पुच्छर समात्ने मान्छे, फेरो समाएको मान्छे म होइन। म चाहिँ एउटा राष्ट्र, जनता र संविधानवाद अनुसार हुनुपर्छ भन्ने मान्यताले हिँडेको मान्छे हो। त्यस कारणले तपाईँले भने जस्तो यो राजनीतिक दल अर्थात् यो चाहिँ संविधान सभाबाट जुन रूपान्तरित भएको व्यवस्थित संसद छ, अब यसको आयु निर्धारण गर्नलाई पनि मैले सम्मानित सर्वोच्च अदालतमा रिट हालेर सम्मानित सर्वोच्च अदालतले नै 2074 माघ 7 भन्दा एक दिन पनि तिमीले संशोधन गर्यो भने संविधानको जालजेल हुन्छ भनेर मैले हालेकै रिटमा व्याख्या भएको छ। त्यस कारणले यो अवस्थामा 74 माघ 7 भन्दा पछाडि कुनै पनि संशोधन गरेर यो व्यवस्थित संसद अगाडि जान सक्दैन। र यसले चाहिँ जुन पारिश्रमिकको कुरा उठाउनु भएको छ, पारिश्रमिकको कुराहरू हेर्ने भने अरू कुरामा चाहिँ उहाँहरू 1/4 पनि संसदमा प्रतिनिधित्वमा भाग लिन, बैठकमा भाग लिन आएको देखिँदैन कानुन पारित गर्दाखेरि कहिलेकाहीँ भने। त्यस दिन चाहिँ आफ्नो पारिश्रमिक गर्दाखेरि सर्वसम्मतबाट पारित गर्नुभएको अवस्था छ। त्यो स्वार्थ त उहाँहरूमा लुकेको छ, नलुकेको हुँदै होइन। मैले त्यसलाई अन्यथा मान्न सकिँदैन किनभने स्वार्थ छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले आफ्नो आयु बढाएर फेरि चाहिँ अरू 5 वर्षसम्म उहाँहरू पुऱ्याउँछ भन्ने मलाई लाग्दैन, किनभने सर्वोच्चको व्याख्या छ र संविधानको धारा 296 को 1 ले पनि केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनको नोमिनेसन भएको अघिल्लो दिनसम्म यो केन्द्रीय प्रतिनिधि सभाको आयु रहने हुनाले यो चाहिँ शङ्का नगर्दा उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। एकजना अन्तिम श्रोताको हामी जिज्ञासातर्फ लाग्दैछौँ। हेलो, हजुर नमस्ते। नमस्कार, को बोल्नुभएको? म श्याम खतिवडा, इन्द्र सुनसरीबाट। श्यामजी, यहाँको छोटो जिज्ञासा के छ? अजयजी नमस्ते। नमस्ते नमस्ते नमस्ते। के छ भने जनसङ्ख्या र भूगोललाई समानुपातिक रूपमा चाहिँ क्षेत्र निर्धारण गर्दा के हुन्छ भनेर सोध्न चाहन्छु कि म। पहिलो त यो संविधानको स्पिरिट भनेको, पहिलो त यो संविधानको स्पिरिट भनेको केन्द्रीय प्रतिनिधि सभालाई प्रत्येक प्रदेशका जतिवटा जिल्ला हुन्छन् त्यो जिल्लालाई एक निर्वाचन क्षेत्र कायम गर्ने, बाँकी रहेको 90 सिटलाई चाहिँ मुख्य आधार जनसङ्ख्या, त्यसपछि भूगोललाई बनाउने, भूगोल पछाडि विशिष्टतालाई चाहिँ आधार बनाउने छ। विशिष्टताभित्र पनि जनसङ्ख्या घनत्व, भौगोलिक विशिष्टता छ, प्रशासनिक यातायातको सुगमता, सामुदायिक र सांस्कृतिक पक्षलाई हेर्नुपर्छ भन्ने संविधानको भावना भएको कारणले गर्दा तपाईँले भने जस्तै यो समानुपातिक जनसङ्ख्या भन्दा पनि पहिलो चाहिँ प्रत्येक प्रदेशका जिल्लालाई चाहिँ एक निर्वाचन क्षेत्र दिने, त्यसपछि बाँकीलाई चाहिँ जनसङ्ख्या र भूगोल, त्यसपछि अन्य व्यवस्थालाई गर्ने भावनाले जनसङ्ख्या र भूगोललाई समानुपातिक भन्ने भन्दा पनि जनसङ्ख्या पहिलो, त्यसपछि भूगोल र अन्य विषयलाई चाहिँ आधा जस्तो चाहिँ गर्ने भावनाले त्यो समानुपातिक हुन सक्दैन भन्ने मलाई लाग्छ। अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा। हेलो, नमस्कार, म हिमाल नेपाली। हिमालजी, यहाँको जिज्ञासा के छ? डाक्टर साहब नमस्कार। नमस्कार है, आराम हुन्छ? होइन, म ठिक छु। यो राम्रो लाग्यो मलाई यहाँको तर्क। किनभने यो अलिक कम्प्लिकेटेड कुरा छ, नेपालको लागि नयाँ पनि हो। एउटा म उदाहरण दिन्छु। जस्तो 6 नम्बर प्रदेश जो छ नि, त्यसलाई यति बर्बाद गरियो। यो थपुवा जस्तो पनि यो 7 नम्बरमा जोडिएको थियो, अहिलेको 7 नम्बरमा जोडिएको थियो पहिला। अहिले के गर्यो भने एउटा भित्री मधेसको सुर्खेत बाहेक जम्मै पहाडी र हिमाली
जिल्लाको क्षेत्र ऊ बन्यो, प्रदेश बन्यो। हजुर। अब त्यहाँ यहाँले भने जस्तै हरेक जिल्लालाई एउटा सिट भन्ने कुरा आयो नि। हजुर हो। त्यसबाट त यो खतमै हुन्छ, किन जनसङ्ख्याले भ्याउँदै भ्याउँदैन। अब हेर्नुपर्ने के थियो भने त्यो जनसङ्ख्या कसरी बाँचेको छ, कसरी जीवनयापन गर्दै छ, त्यसका सुविधाहरू के छन्, निर्वाचन गर्दा त्यहाँ आवत गर्ने स्थिति के छ, यावत हेरेर कमसे कम तिनीहरूलाई यो टाउकामा मधेसका टाउका मात्रै नहेरेर त्यो क्षेत्रको स्थिति त हेर्नु बेस होला नि। हो होइन? हो, एकदम एकदम। तपाईँले भनेको तपाईँको 6 नम्बर प्रदेशको चिन्ता गर्दाखेरि रुकुम पनि आउने स्थिति छ। त्यसले गर्दाखेरि त्यहाँ रुकुमका 2टा जिल्लाहरू बनाइएको देखिन्छ। एकतर्फ हेर्ने होइन, अर्कोतर्फ हेर्ने त्यो रुकुम एउटै जिल्ला हो र रुकुमको एउटा भाग चाहिँ केवल निर्वाचन क्षेत्र या भौगोलिक क्षेत्र हुनसक्छ। त्यसको हकमा त्यही तरिकाले हेर्नुपर्ने अवस्था देखिन्छ। जहाँसम्म जनसङ्ख्यालाई आधार गर्दाखेरि कम जनसङ्ख्या भएका जिल्लालाई चाहिँ धेरै जनसङ्ख्या भएको जिल्लाले समेट्न पर्दाखेरि त्यो धेरै जनसङ्ख्या भएको जिल्लामा कम सिट हुनसक्छ भन्ने तपाईँको चिन्ता छ। त्यो चिन्ताको हकमा यो निर्वाचन आयोगको बुझाइअनुसार पहिला चाहिँ प्रत्येक चाहिँ निर्वाचन क्षेत्रलाई जनसङ्ख्याले भाग गरेर 1,61,000को थ्रेसहोल्ड बनाएर त्यही अनुसार चाहिँ प्रदेशमा क्षेत्र निर्माण गर्ने 330, त्यस पछाडि माथि 165मा जनसङ्ख्यालाई पहिलो बनाएर निर्वाचन क्षेत्र निर्माण गर्ने भन्ने उहाँहरूको भनाइ थियो। तर पछि उहाँहरूको बुझाइ र हाम्रो बुझाइ पनि के हो भन्दाखेरि अब चाहिँ त्यो अवस्था होइन, यसको बुझाइ नै फरक हो र प्रत्येक प्रदेशमा कतिवटा जिल्ला छन्, त्यो जिल्लामा चाहिँ एक निर्वाचन क्षेत्र केन्द्रीय प्रतिनिधि सभालाई, त्यस बाँकी रहेको 90 सिट चाहिँ जनसङ्ख्या र भूगोल गर्दाखेरि ठुला जनसङ्ख्या भएको जिल्लाले चाहिँ साना जनसङ्ख्या चाहिँ बाँकी 90 सिटमा मात्रै हुन सक्ने स्थिति देखिन्छ। 75 जिल्लालाई एक निर्वाचन क्षेत्र कायम गरेपछि त्यो ठुलो जनसङ्ख्याले साना जनसङ्ख्यालाई कम्पन्सेट गर्नु पर्दैन, ठुलो जनसङ्ख्यालाई धेरै सिट नै आउँछ भन्ने मेला लाग्छ। प्रदेशको हकमा नै यही सिद्धान्त लागू हुने भावनाले तपाईँको भनाइ अलिक फरक हुन्छ भन्ने मलाई लाग्छ। हवस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हो, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। इमेज एफएमले मलाई जुन आफ्नो भन्ने मौकाहरू, संविधानका स्पिरिटहरू, भावनाहरू व्याख्या गर्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। हवस्, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।